महेश बस्नेत लगायत गगन थापालाई पनि भन्छ तिम्रो 10 करोडवटा भनौँ न 10 लाख सक्रिय सदस्य हुँदा पनि तिमी केही गर्न सक्दैनौ। अबको दिनमा किन गर्न सक्दैनौ? त्यही समाजबाट कांग्रेसका तरुण लाका पात्र हुन्, त्यही समाजबाट युथ फोर्स आएको हो, त्यही समाजबाट वाइसिएलहरू पात्रहरू आएका हुन्, त्यही समाजमा तथा नामको राजनीतिक आएको हो। राजनीतिक गर्ने कहाँ? त्यही समाजको अगाडि गर्ने होइन। अनि 10 लाख हाम्रो निस्कियो भने के हुन्छ? तिमीलाई हामी म उमेश बस्नेत कमरेडलाई म भनिदिन्छु, तपाईँ नलिन चोकै काट्न पाउनुहुन्न। बालेन्द्र शाहलाई यत्रो स्वागत गरे, राष्ट्रपति आउँदा प्रधानमन्त्री आउँदा मान्छे अमिलो अनुहार बनाउ, निराशा भएर उपस्थित भएको ठाउँबाट तपाईँको जान्छ। आफै बनाएको कानुन आफै बलात्कार गरे कि गरेन? त्यस कारणले मैले पटक पटक भनेको छु तपाईँहरूको मिडियाबाट, दे आर नट एक्चुअली पोलिटिशियन पर्सन, दे आर बिजनेस पर्सन और क्राइम अफ बिजनेस पर्सन और दे आर पोलिटिकल रेप अफ द पर्सन। भनेको अर्थ उनीहरू रियालिटीमा उनी चाहिँ व्यावसायिक राजनीतिज्ञ होइनन्, यिनीहरू बलात्कारी हुन्। तर आड कसको लिए चाहिँ? पोलिटिकलको। कुनै पनि अपराध मुनासिब दिमाग बोकेर अपराध गर्नलाई पनि दोषी ठहर गरिनेछ भनेर तपाईँको मूल्याङ्कनभित्र उल्लेख। अब अपराध मानसिकताको मुनासिब भनेको दिमागमा आउने अपराध सहयोग गर्नेहरू अपराधी हुन् भने म भन्छु यी पात्र पनि अपराधी हुन्। किन भन्दाखेरि जनताको पक्षमा आफै कानुन बनाएर आफै बलात्कार गरेछ। पटक अपराधी भएका क्लिन चिट नपाएका तपाईको मुल्तवी भन्छ कानुनी भाषामा, त्यो मुल्तवी भनेको जतिखेर पनि अपराध बेकरार गर्न सक्ने बोकेका बसेका गणेश लामाजी, मिलन चक्रे लगायत धेरै तपाईको गुण्डाहरूलाई कोटा बिन कोइरीले कोड गरेको छ। तर तिनीलाई दिएको जनता जनार्दन मात्र हैन, जनता सर्वोपरि हो। त्यसकारण जनताको अभिमतलाई राजनीति गर्नु छ भने लट्याउनु। त्यो समाजले चाहेको दिनमा तलबाट एकैचोटि तल झारिदिन्छ, जमिनमा त्यो हेक्का राख्नु पर्दैन। मत माग्न कहाँ जाने? भोट दिने कोले? त्यही समाजले दिने होइन, त्यही जनताले दिने होइन। त्यही समाजलाई धम्काउने, अनि त्यही समाजले धम्काएपछि के हुन्छ? आज धम्काउँदाखेरि प्रचण्ड कति सिलिन्डर गर्नु पर्यो? प्रभुको अगाडि, विदेशीको अगाडि धम्काउँदाको परिणाम होइन? भाग्दा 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 10 ठाउँ भाग्दाखेरि घुमिफिरी रुम जाता आएको हैनन् बाबुराम भद्राई। त्यस कारणले लोकतन्त्र र प्रजातन्त्रको दुहाई माग्नेहरू जनतालाई कहिले पनि लट्याउनुहुन्न। आज जनतालाई लट्याउँदा दरबारको हालत के भएको छ? क्लिन चिट अदालतले मात्र दिएर पुग्दैन। लोकतन्त्रमा क्लिन चिट जनता आफ्नो अभिमत प्रयोग गरेर क्लिन चिट दिन सक्ने ठाउँ पनि राख्नुपर्छ। तिमी क्यापाबलै छैनौ देश चलाउनको लागि, हाम्रो नजरमा तिमी चाहिँ दोषी छौ भनिदियो भने यस्ता अपराधीहरूको ठाउँ आउँदैन थियो। तर नेपाली जनता अझै पनि मेरो आँगनको बदमास भन्दा तेरो आँगनको बदमास भन्दा मेरो आँगनको बदमास ठीक छ भन्ने क्रममा यो परेको। संविधानमा के उल्लेखित छ भन्दाखेरि कुनै पनि व्यक्ति अभियोग साबित या अभियोग दोषी करार गरेर जेल नेल खानेर 4 वर्ष चाहिँ उसको अभियोग साबित भएर क्लिन चिट पाए, मतलब उहाँ दोषी हुनुहुन्थ्यो। तर अब चाहिँ उहाँ 4 वर्ष बितिसक्यो, एउटा सामान्य नागरिक र राम्रो उसमा दिनचर्या बिताएको कारणले गर्दा निजलाई चाहिँ त्यसपछि राजनीतिक फिल्डमा उहाँको स्वैच्छिक अधिकार प्रयोग गर्न दिने भनेर संविधानमा एकदम उल्लेखित विषय छ। अब नेपाली जनताले चाहिँ यो कुरा चाहिँ याद छ कि छैन? जस्तो यहाँले भन्नुभयो मिलन चक्रे लगायत, दीपक मनाङ्गे लगायत, गणेश लामा लगायत, भ्रष्टाचारमा मुछिएका तपाईँको विजय कुमार गच्छेदार लगायत 21 जना मान्छे मार्ने तपाईँको टिकापुर केसमा नक्ली केस भिराइएका नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी लगायत कुरा गर्नुहुन्छ भने के आधारमा तिनलाई टिकट दिन गर्यो? जस्तो प्रचण्डले के गल्ती गरेछ भन्दाखेरि प्रचण्डले गल्ती त्यहाँनिर गरेछ। त्यो दिन अधिवक्ता भन्नेहरूलाई जनसेनाको बिचमा राखेर या हामी जस्ता इमानदार विगतका कमान्डरसँग राखेर इन्भेस्टिगेसन गरेर तिनको लेभलिङ सफाई गर्ने प्रक्रियामा चुकेको छ प्रचण्ड। 12 बुँदे त इन्डियाले तलाई चाहिँ हामी झुन्ड्याइदिन्छौँ, यसरी यसरी आउनुपर्छ भने गिरिजाप्रसाद कोइराला तपाईँको बसेर सिआइए को चिफ बसेर अनि सीताराम येचुरी समाज बसेर त्यो गलत सम्झौता गरे। हेर्नुहोस् है, यो भन्दा अगाडि एउटा सम्झौता के थियो भने राजतन्त्र र सेना सिद्ध्याएपछि यहाँ सबै कुरा सहज हुन्छ। अपराधिक ग्याङका जम्मै ठेकदारहरू माओवादीमा आए। 2064 को पछि 2/3 बहुमत आएपछि लगट्टै सबजनालाई सिस्टम ल्याउनको लागि जो भ्रष्टाचारमा मुछेका व्यक्ति थिए, जो देशलाई निकै घातक प्रक्रियामा अगाडि लगिराखेका थिए, ती व्यक्तिलाई चिनेर तुरुन्तै सिस्टममा ल्याउनु पर्छ। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा हामीसँग आक्रामक राजनीतिक विश्लेषक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र देशको कुनै पनि परिवेशमा इतिहास, भूगोल र वर्तमानमा पोख्त एउटा सशक्त राजनीतिक योद्धा लानु चौधरी सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। खेती किसान चलिरहेछ है? चलिरहेछ, देखिहाल्नु भयो। के सपना बोकेर राजनीतिमा हुमिनु भएको थियो? आज कोदालो खन्दै हुनुहुन्थ्यो? होइन, यसमा मेरो पीडा छैन, किनभने विश्वका टप 1 देशका राजनीतिज्ञहरूको मैले जीवन बहुत सिम्पली देखेको छु क्या। हजुर। र साँच्चै नै उहाँहरू कुनै कालखण्डमा देशले चलाउन जानुभयो, जिम्मेवारी वहन गर्नुभयो। तर आएर फेरि आफ्नो हाम्रो दिनचर्या थियो त्यसमा फर्केको देखेँ मैले। तर नेपालमा
चाहिँ यो जबरजस्ती पहिलाका ठुला ठालुलाई हामीले हरायौँ भनौँ न, हटायौँ, एक किसिमको क्रान्तिमा ल्यायौँ, बदनाम गराए पनि अहिले तर हामीले जसले गाइडलाइन गरेको थियो त्यो व्यक्ति आफू अर्को ठुलो ठालु, अर्को जिम्वाल, अर्को ज्ञानेन्द्र शाहको परिवार राजा, छोटे राजा भनौँ न, यो स्थानमा देख्नेहरूदेखि चाहिँ अलिकति विरक्त लाग्छ विरक्तै लाग्छ। यहाँ पनि खेती किसानमा देखियो, मलाई सहयोद्धा होला, मन्त्री पनि भइसकेको लोकेन्द्र विष्ट। हजुर हो, उनी पनि खेती किसानमा पोख्त भएर लागेको देखिन्छ, ड्रागन खेती गरिरहेछ उनले। हो, किन भन्दाखेरि उहाँको एउटा शब्द मलाई मनपर्छ, हामी राजनीति गर्न जाने भनेको देशलाई नभएको कुरा, आफ्नो दक्षता, आफ्नो क्षमता, आफ्नो अनुभव अनुभूतिलाई देशलाई राम्रो ठाउँ पुर्याउनको लागि राजनीति गर्ने हो, न कि हाम्रो पेसा या पुस्तैनी पेसा बनाउने काम गर्ने होइन। यो राजनीतिक पेसाहरूसँग म पनि विरक्तिएको छु, मलाई नि त्यो दिक्क लाग्छ। हेर्नुहोस्, एउटा कुरो चाहिँ खुसी लाग्दो है तपाईँहरूलाई, हजुर, कम्तीमा जनयुद्धको मेन नेतृत्वकर्ताहरू चाहिँ गलत बाटोमा लागे, हजुर, वा तपाईँको नवसामन्तवादको रूपमा उदाए, हजुर, तर त्यही बिचका योद्धाहरू तपाईँ भयो, लोकेन्द्र विष्ट भयो, धेरै यस्ता योद्धाहरू अङ्गभङ्ग भएकाहरू खेती किसानमा लागेर जुन कर्म गरेछन्, त्यहाँ पनि माओवादीले कोहीलाई त मान्छे बनाएछ भन्ने पनि लाग्दो हो अलिअलि। त्यो लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि जनयुद्धबाट आएका केही नेताहरू आफ्नो आर्थिक सम्पन्नता होइन, देशको समृद्धि र आर्थिक सम्पन्नतिर लगे भए सायद हामी खुसी हुन्थ्यौँ, देशलाई लगेको भए। तर त्यतातिर लागेनन् कि उनीहरू आफ्नो पारिवारिक विरासत, विगतका तपाईँको विभिन्नलाई हामी गाली गलौज गर्थ्यौँ, तिनको दिनचर्यालाई क्रिटिसाइज गर्थ्यौँ। आज त्योभन्दा नवसमान्तवाद, पुँजीवादी, नवपुँजीवादीहरू भएर तपाईँको त्यही दुःख गरेका जनतालाई गाली गलौज गर्ने, पुलिस लगाइदिने, गलत मुद्दामा फसाउने अथवा त्यसलाई निरीह बनाउने जुन प्रवृत्ति रच्छन् सत्तामा गएर, त्योदेखि त हेर्नुहोस् थुकेर बरु मुखको ठुक सुक्छ, ती चाहिँ लजाउँदैनन् के, बेशर्मीहरूको जट्ठाहरू गठन गरेर बस्छन् के। अब यो तपाईँले बेशर्मीहरूको जट्ठाहरू जुन गठन गरेर बस्छन् भन्ने कुरा आउनुभयो, म अब मङ्सिर 4 को चुनावलाई लिएर के प्रश्न सोध्ने अनुमति चाहे। हजुर, हामीले अगाडि देखेका, हजुर, सरकारकै तपाईँको ब्ल्याकलिस्टमा परेका, एक किसिमले नेपाली जनताको ब्ल्याकलिस्टमा त स्वतः परेका, हजुर, भ्रष्टाचारको मुद्दामा मुछिएका, हिरासतमा बसेका विजय गच्छदारलाई नेपाली काङ्ग्रेसले सिफारिस गरेछ। हजुर, भोलि जितेर फेरि उहाँ मन्त्री बन्ने होला। हजुर, मोहम्मद अफ्ताब आराम जिउँदै दर्जनौँ मान्छेलाई चाहिँ बलिरहेको इटाभट्टामा, 2 दर्जन पुग्न 2 दर्जन यहाँले नै भन्नु, इटाभट्टामा झोस्ने, उनलाई रौतहटबाट सिफारिस गरिएको छ। त्यो पनि अब निर्विकल्प। हजुर, रेशम चौधरी, हजुर, गणेश लामा लगायतका दीपक मनाङ्गेहरू पनि सिफारिसमा परेका छन्। यस्ता धेरै फौजदारी मुद्दा लागेकाहरू पनि उम्मेदवारी सिफारिसमा परेका छन्। नेपाली राजनीतिले दिएको यो परिचयलाई हो अलिकति नेपाली जनता पहिले मात्रै जानेछस् र थारू भनेर तपाईँहरूको मिडिया मेरो विरुद्ध कमेन्ट्सहरू आएकोहरू देख्छु म। हजुर, कमेन्ट्स गर्नुभयो, राम्रो कुरा हो, कमेन्ट्स गर्न पाउने उहाँको अधिकार हो। हजुर, तर तपाईँले यो प्रश्न गरिसकेपछि एउटा कुरा के जबरजस्त छ भन्दाखेरि नेपाली जनताले नेपालको संविधान र कानुन पढेछन् कि छैनन् भन्ने मलाई प्रश्न गर्न मन लाग्यो क्या। हजुर, ठ्याक्कै तपाईँले यस्तो संवेदनशील प्रश्न गर्नुभयो म माथि। हजुर, के छ भने संविधानमा कुनै पनि व्यक्ति हो, एउटा म दुईटै कुरा भनिदिन्छु, एउटा अदालतमा अभियोग साबित नभएको व्यक्तिलाई आरोप लाउन या दोषी ठहर गरिँदैन भनेको छ। कालीकोटेहरूलाई म विभिन्न मिडिया बोलेको म सुन्छु, देख्छु। यति मात्र होइन, खोप कराई मन्त्री नबनुन्जेलसम्म निष्पक्ष कराउने आज मेरै नजिकै एक जिल्ला वारिपारी छौँ, कर्णालीले वारपार गरेको अग्रज मन्त्री हुनुभएको छ। म मन्त्रीजीलाई नै नामै कोट गरिदिन्छु, गोविन्द बन्दीजी। हजुर, गोविन्द पोखरेलजी। उहाँ आज सफ्ट, म बोल्नुको कारण के हो भने उहाँ कतै त्यो ठाउँमा गइसकेपछि गर्न नसक्ने ठाउँ देखेर हो कि उनले जति कराउन मजा लाग्यो त्यसपछि गर्न नसकेर हो कि हजुर सफ्ट बोल्नुहुन्छ। म तपाईँले भन्छु, संविधानमा के उल्लेखित छ भन्दाखेरि कुनै पनि व्यक्ति अभियोग साबित या अभियोग दोषी करार गरेर जेल नेल खानेर 4 वर्ष चाहिँ उसको अभियोग साबित भएर क्लिन चिट पाएको, मतलब उहाँ दोषी हुनुहुन्थ्यो, तर अब चाहिँ उहाँ 4 वर्ष बितिसक्यो, एउटा सामान्य नागरिक र राम्रो उसमा दिनचर्या बिताएको कारणले गर्दा निजलाई चाहिँ त्यसपछि राजनीतिक फिल्डमा उहाँको स्वैच्छिक अधिकार प्रयोग गर्न दिने भनेर संविधानमा एकदम उल्लेखित विषय छ। हजुर, अब नेपाली जनताले चाहिँ यो कुरा चाहिँ मतलब याद छ कि छैन,
जस्तो यहाँले भन्नुभयो मिलन चक्रे लगायत दीपक मनाङ्गे लगायत गणेश लामा लगायत भ्रष्टाचारमा मुछिएका तपाईँको विजय कुमार गच्छेदार लगायत 21 जना मान्छे मार्ने तपाईँको टिकापुर केसमा नक्ली केस भिराइएका नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी लगायत कुरा गर्नुहुन्छ भने के आधारमा तिनलाई टिकट दिन गरियो? जस्तै दीपक मनाङको बारेमा अहिले कुरा गर्न सुहाउँदैन। फेरि किन सुहाउँदैन भने उनी माथि 8 चोटि जेल लगेको छ। 2 चोटि त म बसेको छु उनी सँगसँगै तपाईँको सदरखोट दिल्ली बजारमा। 2टा केसमा हामी सँगसँगै भेट भएको छौँ। म माथि पनि नक्ली केस भिराउँदाखेरि त उनको चाहिँ 8 चोटि लग्यो र 8 केस भिराउँदाखेरि पटक गरेर पैसा कमाउने सेटिङमा उनलाई लगिसकेपछि उनले क्लिन चिट पाइसकेपछि लगट्टै उनको बारेमा पहिलोचोटि जो स्वतन्त्र उम्मेदवार भए त्यो बेला चाहिँ उहाँलाई 4 वर्ष काटेको अवधि थिएन। हेर्नुहोस् है, जबकि संविधानमा प्रत्यक्ष उल्लेखित छ कि निजले 4 वर्ष क्लिन चिट पाइसकेपछि अदालतले उनलाई दोषी करार गरेर पनि जेल नेल खानिसकेपछि उनले 4 वर्ष चाहिँ राजनीति गर्न पाउँदैनन् भनेर उल्लेखित थियो संविधानमा। तर दीपक मनाङ्गे गुण्डाले के गरे भने 2 वर्षमा उहाँ चाहिँ सांसद हुनुभयो। कानुन लागेन। अहिले अफ्ताब आलम 21 जना मान्छे जिउँदै भित्र हालेको गएर उहाँ थारूलाई फसाए यहाँका। त्यसमा त कृष्ण सिटौला गृहमन्त्री थिए नि, कृष्ण सिटौला जेल जानु पर्दैन। तर अफ्ताब आलम जेल छ। अफ्ताब आलम 21 जना मान्छे हालेको नाउँमा छन् तर उनलाई निर्विकल्प तपाईँको सिफारिस गर्छन् सांसदको लागि भनेपछि ल गोविन्द बन्दी लगायत अन्य कालीकोटेहरूले कालो कोट लगाएका नलायक न्यायाधीशहरूले अधिवक्ताहरू आफूलाई वरिष्ठतम भन्नेहरू आज ठड्याइराख्दाखेरि म तपाईँहरूसँग प्रश्न गर्छु लानु चौधरीले, त्यसो भए तिम्रो पढाइ नक्ली हो त? अथवा तिम्रो अध्ययन कानुन र संविधान या फौजदारी अभियोगको बारेमा पढ्न के नेपाली जनतालाई भरम फिजाउँदैछौ? पाउने होइन नि। अफ्ताब आलम मात्रै होइन, भ्रष्टाचार केस लागेका विजय कुमार गच्छेदार पनि त त्यो कानुन लाग्नुपर्छ। तर लागेन। आम पब्लिकले मलाई अभद्र व्यवहार गर्यो भन्दाखेरि तपाईँको जेल हाल्छन्। सामान्य व्यक्ति गयो भने मेरो घरमा चोरी भयो, यो मान्छे चोर हो भन्दा हजुर चोरको कानुन छैन भन्छ। यही व्यक्तिलाई 4 वर्ष 5 वर्ष अभियोग खानेका म पटक राजनीतिक उसमा दुनियाँ उसमा जेल गएको मान्छे मलाई थाहा छ कि एउटा सामान्य नागरिकले 4-5 वर्ष जेल खानेको छ। यो आफूलाई वरिष्ठ भन्नेहरू, आफूलाई अधिवक्ता भन्नेहरू, आफूलाई न्यायाधीश भन्नेहरू के तिमीले मात्रै मुले कानुन पढेछौ आमा बुवा पाल्नलाई, स्वास्नी पाल्नलाई? हामी पढेका छैनौँ। यो कुरा अलिकति नेपाली जनताले अध्ययन गर्ने र घर घरमा म भन्छु नेपालको कानुन राख्ने गर। तपाईहरू पढ्न सक्नुहुन्न भने तपाईँको घरमा प्रत्येक नेपालीको घरमा प्रत्येक 5 देखि 6 वटा नानीहरू एसएलसी र अन्डर ग्रेजुएट +2 छन्। हेर्नुहोस्, तिनले त अध्ययन गरेर कानुन यो हो बा, यो हो बाजे, यो हो फलाने ढिस्काने भनेर भन्न सक्ने त एबिलिटी छ नि त। आफैले बनाएको संविधान, आफूले बनाएको कानुन बमोजिम आफै नचलेको देखियो नि त्यहाँ। हो, यही नचल्दा यहाँ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 झले कैदमा बसेको हजुर कैद बसेको अवधिभर उम्मेदवार बन्न नपाउने उल्लेख स्पष्ट उल्लेख छ। निर्वाचन कानुनमा पनि यही उल्लेखित छ। हेर्नुहोस् है, तर यिनले आफै बनाएको कानुन आफै बलात्कार गरेकै गरेनन्। त्यस कारणले मैले पटक भनेको छु तपाईँहरूको मिडियाबाट, दे आर नट एक्चुअली पोलिटिसियन पर्सन, दे आर बिजनेस पर्सन अर क्राइम अफ बिजनेस पर्सन अर दे आर पोलिटिकल रेप अफ द पर्सन। भनाइको अर्थ उनीहरू रियालिटीमा उनी चाहिँ व्यावसायिक राजनीतिज्ञ होइनन्, यिनीहरू बलात्कारी हुन्। तर आर्ट कसको लिए छन्? पोलिटिक्सको एउटा पेसा बनाएर राजनीतिकको एउटा आड लिएर तपाईँको जनतालाई पटक यिनले भन्नुहुन्छ भने तपाईँको के हुन्छ, कानुन सजाय टोक्दाखेरि कुनै पनि अपराध मुनासिब दिमाग बोकेर अपराध गर्नलाई पनि दोषी ठहर गरिनेछ भनेर तपाईँको मूल्याङ्कनभित्र उल्लेखित छ। अब अपराध मानसिकताको मुनासिब भनेको दिमागमा आउने अपराध सहयोग गर्नेहरू अपराधी हुन् भने म भन्छु यी पात्र पनि अपराधी हुन्। किन भन्दाखेरि जनताको पक्षमा आफै कानुन बनाएर आफै बलात्कार गरेका छन्। जबकि निर्वाचन कानुनमा, मुलुकियनभित्र, संविधानभित्र तिनटै कानुनमा के छ भने कैद काटिराखेका व्यक्ति चाहिँ एउटा स्टेपको अदालत भनेको जिल्ला अदालतले मात्रै त्यो दोषी करार गर्यो भने तिनीहरूलाई चुनाव लड्ने अधिकार छैन। तर अफ्ताब आलमको विषयमा सर्वोच्च अदालत पुगेछ भनेको फाइनल कोर्ट अफ इन्क्वायरीमा गइसकेको छ। तर उनलाई के गरेछ भन्दाखेरि एकदमै कुनै बाधा अर्चना नदिकन नेपाली कांग्रेसले टिकट दियो। अनि जेल मुक्त ललिता निवास बेच्ने बेलामा सिग्नेचर गरेको बकाइदा प्रमाण छ, विजय कुमार गच्छेदारले दिएको छ। पटक अपराधी भएका क्लिन चिट नपाएका तपाईँको मुल्तवी भन्छ कानुनी भाषामा,
त्यो मुल्तवी भनेको जतिखेर पनि अपराध बेकरार गर्न सक्ने बोकेका बसेका गणेश लामाजी, मिलन चक्रे लगायत धेरै तपाईँको गुन्डाहरूलाई कोटबिन कोइरीले कोट गरेको छ, तर तिनीलाई दिएको छ। अब मानिलिनुहोस् एउटा सामान्य जनताले सामान्यतया झगडामा कैद काट्छ भने यी मूल्य देश बेचुवालाई कैद गर्नु पर्दैन? होइन, यिनीहरूलाई हामीले थोरै गुन्डा बनाएको हौँ। यिनीहरूलाई त राज्यले सरकारले नेपालमा दुई कारणले गुन्डागर्दी चल्छ। एउटा चाहिँ ठेकदारले बनाउँछ, एउटा चाहिँ राजनीतिक दलले बनाउँछ, राजनीतिक व्यक्तिले बनाउँछ, एउटा साधारण व्यक्तिले गुन्डा, अर्को गुन्डा बनाउँछ। जब त्यसलाई पुलिस प्रशासनले कोट गरिसकेपछि त्यो मान्छे सेक्युरको लागि सुरक्षित हुनको लागि गुन्डा बन्छ कि बन्दैन? जसरी दीपक मनाङ्गे र मेरो बिच तपाईँको भने नि त्यो बेला पार्टीले चाहिँ इन्काउन्टर गरिदिनु, सिध्याइदिनु भनेर आदेश दिँदा मैले त्यो दिन उनको लाइफ डायरी जम्मै सोधेँ। उहाँले हार्दिकपूर्वक भाइ सुन भनेर उहाँले भन्नुभयो। मैले आफ्नो बन्दुक गोलीलाई डाउन गरेर उनको कसरी गुन्डा बने, उनको डन बनाउनुको कारण के थियो, पुलिसले कसरी बनायो, राजनीतिक नेताले कसरी बनाए, उनी आफैमा डन कसरी बने भनेर मैले उनको इतिहास लिइसकेपछि मैले उहाँसँग केही कुरा सम्झौता, हतियार सम्झौता गरेर हिँडेको तपाईँहरूको मिडियामा त मैले भन्दाखेरि अब मानिलिनुहोस् यहाँ त गुन्डा जबरजस्ती बनाइन्छ। दीपक मनाङ्गेले भने जस्तै यहाँ गुन्डा जबरजस्ती बनाइन्छ। हेर्नुहोस्, कसैको नाम बेचिदिने, कसैले कुनै काण्डमा नक्ली काण्डमा पुस्ने, त्यसपछि गएर त्यसलाई काम को हुन्छ म तपाईँलाई भनिदिन्छु। यहाँ सिद्ध्याउनु पर्ने व्यक्तिहरू के माओवादी प्रचण्डले यो गल्ती गरे हो क्या? त्यो दिन प्रचण्डले के गल्ती गरेछ भन्दाखेरि प्रचण्डले गल्ती त्यहाँनिर गरेछ। त्यो दिन अधिवक्ता भन्नेहरूलाई जनसेनाको बिचमा राखेर या हामी जस्ता इमान्दार विगतका कमान्डरसँग राखेर इन्भेस्टिगेसन गरेर तिनको लेभलिङ सफाई गर्ने प्रक्रियामा चुकेको छ प्रचण्ड। अब दोस्रो भन्छु, दोस्रो प्रचण्ड त केमा चुके नि? नै, ऊ त राजनीति गर्न आएका 12 बुँदे सम्झौता पछि त झन् नै 12 बुँदे होइन, 12 बुँदेको साथी म पनि छु त्यहाँको। 12 बुँदे त इन्डियाले तँलाई चाहिँ हामी झुन्ड्याइदिन्छौँ, यसरी आउनुपर्छ भने गिरिजाप्रसाद कोइराला तपाईँको बसेर सिआइएको चिफ बसेर अनि तपाईँको के भन्छ त्यो वामपन्थी नेता सीताराम येचुरी समाज बसेर त्यो गलत सम्झौता गरे। हेर्नुहोस् है, योभन्दा अगाडि एउटा सम्झौता के थियो भने राजतन्त्र र सेना सिद्ध्याएपछि यहाँ सबै कुरा सहज हुन्छ, त्यसपछि गणतन्त्रको परिकल्पना गरौँला भनेर उनीहरूलाई डिजाइन अन्तर्गत ल्याएको थियो। त्यसैमा हामी पनि यो कुरा नबुझिकन केही कमान्डरहरू हाम फाल्यौँ आफ्नो पेसा छोडेर। हेर्नुहोस् है, प्रचण्ड दोस्रो कुरामा कहाँ चुकिरहेछ, त्यो बेला सफाइ हुन्थ्यो। हेर्नुहोस्, त्यो बेलै सफाइ भइसक्थ्यो। प्रचण्ड अर्को कुरामा के चुक्यो भने ठेकदारलाई चाहिँ रङ र राइट छुट्याएन। प्रत्यक्ष गुन्डागर्दी गरेर ठेकापट्टा चलाउने या सरकारले उनलाई ठेकेदारी सर्टेन कोटेसनमा लगेर निर्माणको रूपमा प्रयोग गर्ने, यो दुईटा ठेकेदार को हुन् भनेर चिन्न सकेन, अथवा जनसेना या सङ्गठनलाई यो भ्यू दिन सकेन, किन आपराधिक ग्याङका जम्मै ठेकेदारहरू माओवादीमा आए। तेस्रो प्रचण्ड कहाँनिर चुकेछ, 2064 को पछि 2/3 बहुमत आएपछि लगट्टै सबजनालाई सिस्टम ल्याउनको लागि जो भ्रष्टाचारमा मुछेका व्यक्ति थिए, जो देशलाई निकै घातक प्रक्रियामा अगाडि लगिराखेका थिए, ती व्यक्तिलाई चिनेर तुरुन्तै सिस्टममा ल्याउनु पर्ने थियो। त्यो ल्याउन सकेन, आफै रुमाल्यो। घरिघरि त्यो कहाँ नभएको जोगी, त्यो काहीँ नभएको जोगी मुले एउटा जाब जोगीसँग भिड्यो, पशुपतिको पुजारीसँग। काहीँ नभएको मुले आफू प्रधानमन्त्री भएपछि चलाउन सक्ने परमाधिपति एउटा राष्ट्रपति थियो, त्यतिखेर कार्यकारी तपाईँको सबै काम प्रधानमन्त्रीले गर्छ। काहीँ नभएको जाब एउटा रुकमानगढ कटवालजीले चलाइदियो। हेर्नुहोस्, गर्नुपर्ने कहाँ, चलाइदियो कहाँ। हेर्नुहोस्, त्यतिखेर प्रचण्ड तत्कालीन यो 3 कुरामा चुक्यो र प्रचण्डलाई घेराबन्दी गर्ने या नेकपा माओवादी केन्द्रलाई घेराबन्दी गर्नेहरू चाहिँ सहजता रूपले तपाईँको अगाडि बढाइदिए। अनि आज फेरि सकिएन, त्यो विगतका फौजदारी अभियोग लागेका, विगतका भ्रष्टाचारमा मुछेका मान्छेलाई चाहिँ टिकट दिनलाई सहजताको वातावरण नेकपा माओवादी केन्द्रले पनि खेलेको छ। यसमा दुई मत छैन। हेर्नुहोस्, दुई मत छैन। म भन्छु साँच्चै जनवाद मान्ने हो भने आजदेखि यी व्यक्तिको बारेमा चाहिँ तपाईँको अनुसन्धान गर्नु जरुरी छ। भले उहाँहरू बेकरार तपाईँको गर्नु भएको छैन, वारदातको घटनामा अहिले उहाँ संलग्न हुनुहुन्न, तर म भन्छु क्लिन चिट कसलाई दिने? क्लिन चिट अदालतले मात्रै दिएर पुग्दैन। लोकतन्त्रमा क्लिन चिट जनता आफ्नो अभिमत प्रयोग गरेर क्लिन चिट दिन सक्ने ठाउँ पनि राख्नुपर्छ। हेर्नुहोस्, आज त्यसै सन्दर्भमा देख्नु भएन, स्वतन्त्रमा उठ्ने बालेन्द्र शाहलाई यत्रो स्वागत गरे, राजा आउँदा, राष्ट्रपति आउँदा, प्रधानमन्त्री आउँदा मान्छे अमिलो अनुहार बनाउँछ। निराशा भएर उपस्थित भएको ठाउँबाट तपाईँको जान्छ जनताहरू। हेर्नुहोस्, यहाँले इन्द्र जात्राको कुरा गर्नुभयो,
लगभग इन्द्र जात्रा एउटा माहौल हेर्दा त यस्तो लाग्थ्यो। इन्द्र जात्रा मात्र यहाँले देखिहाल्नु भयो। त्यहाँ राष्ट्रपति चाहिँ यथार्थमा राष्ट्रपतिको स्थानमा नेपाली जनताले चाहिँ बालेन्द्र शाहलाई राखेको पो देखियो त। भनेपछि त्यो माहौलले जयकार त बालेन्द्र शाहको मात्रै गरेको सुन्यो। ठिकै छ त, उनलाई माया गर्ने व्यक्ति धेरै उपस्थित भएको हुनुपर्छ हैन। तर एउटा के हो भने म तपाईलाई त्यहाँ त तपाईको प्रधानमन्त्रीको पनि उपस्थिति थियो। नेपाली जनता र यहाँका शासकले एउटा कुरा बुझ्नुपर्छ। हेर्नुस्, एउटा कुरा बुझ्नुपर्छ, नेपालमा यहाँ नेवारको सिस्टम हटाएको छैन, बुझ्नुभयो? खस राजाले एउटा सिस्टम नेवारले कहाँनिर राखेको छ अग्रस्थानमा, म तपाईँलाई भनिदिन्छु। यो कुरा धेरैजनाले संस्कृतिविदले मात्रै कुरालाई गर्छ, तपाईँ हामीले गर्न सक्दैन। तर मैले भनिदिन्छु, आज कतिवटा छन् कार्यकारी थाहा छ? काठमाडौँको ठाउँमा एउटा बालेन्द्र शाहजी स्थानीय सरकार प्रमुख, हजुर, कार्यकारी प्रधानमन्त्री, हजुर, त्यसपछि राष्ट्रपति। यो 3टा राज्यको कार्यकारी व्यक्तिभन्दा माथि को छ यहाँले सोच्नु भएको छ कहिले? भर्खरको कन्या केटी कुमारी। 3टा राष्ट्रिय अध्यक्षभन्दा माथि कुमारी छ, जो यहाँको नेवार परम्परालाई आफ्नो कार्यकारी स्थितिभन्दा माथि राखेर तपाईँको यहाँको जीवन्त राखिरहेछ। 4वटा कार्यकारी यो भएको देशमा, त्यसपछि एउटा लोकल लेभलमा गभर्नर भनौँ न, लोकल अफ हेड पर्सन बालेन्द्र शाह भएपछि नारा लाग्नु स्वाभाविक हो। दोस्रो नारा लाग्छ कार्यकारी प्रधानमन्त्रीमा, तेस्रो नारा लाग्छ तपाईँको राष्ट्रपतिमा, चौथो नारा जीवन्त राख्ने भनेको नेवार परम्पराको संस्कृतिलाई यथावत राखेको छ खस राजाले, जो कुमारी हो। यो देशको 3टा परम्पराभन्दा माथि रहेको, राज्य सत्ताभन्दा माथि रहेको संस्कृति के हो? कुमारी परम्परा हो। कुमारी प्रथालाई सकेको छैन हो। त्यस कारणले तपाईँ हामीले अझै पनि संस्कृतिलाई, परम्परालाई, यहाँको इथनिसिटी जो थियो त्यसलाई अगाडि राखेको विषय छ। यो विषयले तपाईँ हामीले अझै निहाल्न सकिरहेको छैनौँ। अनि यहाँको कार्यकारी प्रधानमन्त्रीले तथानाम गर्ने सांस्कृतिक रूपले सेरेमोनियल मात्र कुमारी प्रथा र राष्ट्रपति हुनुको कारणले गर्दा पनि यस्ता अपराधीहरूले सामान्यतया एउटा कार्यकारी प्रधानमन्त्रीलाई हातमा लिएर, काबुमा लिएर जे पनि गर्ने भइहाल्नुहोस्। तर म भन्छु, यसै अन्तर्गत अदालतले मात्र क्लिन चिट दिएर पुग्दैन। अब चाहिँ जनताले क्लिन चिट दिने त स्वस्तिक चिन्ह लाएर हो नि। स्वस्तिक चिन्ह जनताले लगाइदिएपछि फेरि यो कुरालाई तपाईँ हामीले नकार्न सक्दैनौँ। जस्तै तपाईँको रेशम चौधरीको बारेमा पनि त्यही कुरा आयो। हेर्नुहोस् है, रेशम चौधरी अहिले सर्वोच्चमा चल्दैछ। सर्वोच्चमा चलिसकेपछि तपाईँको पूर्णवेदनदेखि र 3टा स्टेप मध्येमा 2टा स्टेपले तिमी चाहिँ दोषी छौ भनिसकेछ। तर अब सर्वोच्चमा विचारधीन छ। सर्वोच्चले विचारधीन राखिसकेपछि 2टा कोर्ट अफ इन्क्वायरीले उनलाई बेकरार गरिसकेपछि त अझै पनि उनलाई रोक्ने प्रावधान त थियो नि, तर रोकिएन। त यसै अन्तर्गत अब यो सबै हामीले अफ्ताब आलमदेखि रेशम चौधरी, दीपक मनागे गुण्डादेखि लिएर मिलन चक्रदेखि लिएर सबै कुरा गऱ्यौँ भने तपाईँ हामीले जुन अख्तियार गरेछ मुलुक्यानमा, त्यो धाराको बरखिलाफमा पार्लियामेन्टमा प्रतिनिधित्व गर्ने अथवा राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने र प्रदेशमा प्रतिनिधित्व गर्नेहरू आफैले बनाएको कानुन, आफैले जन्माएको कानुनमाथि छोरी बलात्कार गरे जस्तै भयो भने तपाईँ हामीले व्याख्या विश्लेषण यहाँनिर गर्नुपर्ने भयो। जनताले अब यो कुरालाई निहाल्नुपर्ने भयो कि तिमीले बनाएको कानुनमा तिमीले आफै बलात्कार गर्यो भने हामीसँग एउटै राइट छ, सबभन्दा बलियो राइट छ। तिमीले आजदेखि हामी प्रतिनिधि चुन्दैनौँ, तिमी क्यापाबलै छैनौ देश चलाउनको लागि, हाम्रो नजरमा तिमी चाहिँ दोषी छौ भनिदियो भने यस्ता अपराधीहरूको ठाउँ आउँदैन थियो। तर नेपाली जनता अझै पनि मेरो आँगनको बदमास भन्दा तेरो आँगनको बदमास भन्दा मेरो आँगनको बदमास ठिक छ भन्ने क्रममा यो परेको हेर्नुहोस्। त्यसैले विवाद, यो निरन्तरता विवादमा आइरहेको कुरा हो। हेर्नुहोस्, र यो कुरा अब जान्नुपर्छ नेपाली जनताले कि यो देश चलाउने प्रतिनिधि हाम्रो हातमा छन्, हामीले चाहिँ शुद्ध व्यक्ति पठाउनुपर्छ। यति लामो इतिहास बोकेका राजनीतिज्ञहरू छन्, प्रधानमन्त्रीहरू हुनुहुन्छ, राष्ट्रपतिहरू हुनुहुन्छ, राजनीतिको इतिहास बोकेका 32 वर्ष। हजुर, हिजो आएको ठिटो बालेन्द्र शाहबाट यिनीहरूले सिक्नुपर्ने भयो। मजाले त्यो त निषेधात्मक राजनीतिक अथवा सिन्डिकेट प्रथालाई बढावा दियो भने र लोकतन्त्र प्रजातन्त्र भनिराख्ने, गणतन्त्र भनिराख्ने भनेर नठाक्ने 2003 साल र 6 सालदेखि पसल थापे, नाङ्लो पसलदेखि डिलर पसलसम्म थापेकाहरू आज जनताको अभिमतलाई लट्याउँदाखेरि त एउटा भर्खर आएको ठिटोले चाहिँ देखाइदियो नि त। देखाउनु स्वाभाविक हो, नयाँ पुस्ता त जबरजस्ती आउन खोजिरहेछ नि। तपाईँ हामीले एउटा एक्सपेक्टेसन गरेको विषय के थियो? रामकुमारी झाँक्री
योगेश भट्टराई के अरे गगन थापा जस्ता पार्टीबाट आइरहेका नयाँ पुस्ता अलिकति फेरिएला नि भन्दा फेरिएनन्। हुन त पातकीको नाति पातकी व्यवहार काहीँ न काहीँ देखाउँछ समाजमा। पुरानो बोतलमा नयाँ रक्सी होइन कि मैले देखेको त पुरानै बोतलमा नयाँ रक्सी भर्ने काम गरियो। यो पहिला भनाइलाई ठ्याक्कै उल्टो भएको छ नेपालको राजनीतिक सन्दर्भमा। बोतल चाहिँ नयाँ आछन्, टठा नाममा आएका छन्, दुनियाँ एबिसी कुनै नाममा रक्सी पुरानै छ, रक्सी चाहिँ पुरानै छ, टेस्ट पुरानै छ। हजुर, जुन नम्बर नेताहरू भन्नु पार्टीका जुन यहाँले नाम लिने उनीहरू चाहिँ हो। त्यसकारण यिनीहरूलाई चिर्ने काम त स्वतन्त्रले गर्यो है। चिर्ने काम स्वतन्त्रले मात्रै होइन कि चिर्ने काम स्वतन्त्र प्रतिनिधित्व जनताले खडा गरेपछि चिर्ने काम त्यहाँ भित्र रहेका नयाँ उदयमान नेताहरूले पनि चिर्ने काम गर्नुपर्छ। यिनीहरू जलेर कति मरे भने हजुर 8-9 लाख हामीसँग क्रियाशील के अरे युवा संघसँग सदस्य छ, पार्टीको सबै गरेर 15 लाख छ, उनीहरूले 2-2 जना बनायो भने 60 लाख हामीसँग हो। मत आउँछ। महेश बस्नेतको कुरा कोट गर्दै हुनुहुन्छ, मैले उहाँको भिजुअल हेरेको छु महेश बस्नेतजीलाई। महेश बस्नेतलाई मात्र होइन, युथ फोर्स गठन गर्ने प्रचण्डका पञ्च सिंहलाई पनि म भनिदिन्छु, किनभने म त्यहीँको क्याडर हो। तिमीभन्दा अगाडि मेरो जीवन धेरै मैले गुमाएको छु र धेरै लगानी छ। तिम्रो जीवनभन्दा मेरो परिवारको जीवन धेरै ठुलो छ। माओवादी पार्टीमा 5-5 जना मान्छे गुमाएर आएको छु म। मेरो लेक्चरको जागिर गुमाइदिएको छु मैले, बुढो बुवा आमा बुवा पाल्ने छोराछोरी पाल्ने जागिर पनि गुमाएर आएको मान्छे हो। त्यसकारण म पञ्च सिंहलाई, त्यसपछि गएर महेश बस्नेत लगायत गगन थापालाई पनि भन्छु, तिम्रो 10 करोडवटा भनौँ न 10 लाख सक्रिय सदस्य हुँदा पनि तिमी केही गर्न सक्दैनौ। अबको दिनमा किन गर्न सक्दैनौ? त्यही समाजबाट काङ्ग्रेसका तरुणदल आएका पात्र हुन्, त्यही समाजबाट युथ फोर्स आएको हो, त्यही समाजबाट वाइसिएलहरू पात्रहरू आएका हुन्, त्यही समाजमा तथा नामको राजनीतिक आएको हो। राजनीतिक गर्ने कहाँ? त्यही समाजको अगाडि गर्ने होइन। अनि 10 लाख हाम्रो निस्क्यो भने के हुन्छ? तिमीलाई म उमेश बस्नेत कमरेडलाई म भनिदिन्छु, तपाईँ नलिन चोकै काट्न पाउनुहुन्न, के गर्नुहुन्छ तपाईँ? हेर्नुहोस्, पञ्चसिंह त्यहाँ त त्यही निस्किन दिनु, हामी के गर्नुहुन्छ तपाईँ? कहाँ राजनीतिक गर्नुहुन्छ तपाईँ? म कहाँको बिग्रेको किरा हो भन्ने थाहा छैन? सध्य किरा त हुँदै होइन कमरेडहरू। तपाईँहरूलाई होप गर्दा गर्दा अझै तिम्रा अग्रजले जसरी बिगारे देश तिमी पनि त्यही बिगार्ने शिक्षा प्रणालीमा छौ। त्यसैले त मैले अगेन्स्टमा बोलिदिएको हो। मैले त त्यो दिन थाहा पाएँ, जुन दिन हाइकमानमा म प्रतिनिधित्व गरेँ, त्यो दिन थाहा पाएँ कि बादल, प्रचण्ड, बाबुराम यी नेताहरू कहाँ चुके। हामीलाई त जिन्दगी बर्बाद गरिदिए त। यिनीहरूले बनाएको क्रियाशील सदस्य काठमाडौँ महानगरपालिकामा रहेनछन्, सबै ठाउँमा छ। त्यो हेका चाहिँ किन नभएको होला महेश बस्नेतलाई? महेश बस्नेतले अब यहाँ उनीहरूले बनाएको क्रियाशील सदस्य त्यही आधारमा बोलेका थिए केशव स्थापितले। हालत के भयो त्यो किन नहेरेका अरे? त मैले भन्दैछु कुन समाजका म पात्र हुँ भन्ने तिमीले त हेक्का राखेको छैनन् नि। हेक्का राख्नु पर्दैन। त्यो समाजले चाहेको दिनमा तलबाट एकैचोटि तल झारिदिन्छ, जमिनमा पुर्दिन्छ। त्यो हेक्का राख्नु पर्दैन। मत माग्न कहाँ जाने? भोट दिने कसले? त्यही समाजले दिने होइन, त्यही जनताले दिने होइन। त्यही समाजलाई धम्काउने। अनि त्यही समाजलाई धम्काएपछि के हुन्छ? आज धम्काउँदाखेरि प्रचण्ड कति सिलिन्डर गर्नु पर्यो? प्रभुको अगाडि, विदेशीको अगाडि धम्काउँदाको परिणाम होइन। भाग्दा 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 10 ठाउँ भाग्दाखेरि घुमिफिरी रुम जाता आएको होइन बाबुराम भद्राई। त्यस कारणले लोकतन्त्र र प्रजातन्त्रको दुहाई माग्नेहरू जनतालाई कहिले पनि लट्याउनुहुन्न। आज जनतालाई लट्याउँदा दरबारको हालत के भएको छ? प्रजातन्त्रको नाउँमा आज काङ्ग्रेस तपाईँको गठबन्धन गर्नु पर्यो, मधेसको नाउँमा बिगबिगी गर्ने आज तपाईँको उपेन्द्र यादवको हालत के भयो? तमालोपाको हालत के भयो? आफ्नै चुनावी ठाउँहरू परिवर्तन गर्दै हिँडेका छन्। हो त नि, जित्ने कसैलाई पनि आत्मविश्वास छैन। त्यस कारणले लोकतन्त्र र प्रजातन्त्र र गणतन्त्रको अभिमत लिने हो भने जनता जनार्दन मात्र होइन, जनता सर्वोपरि हुन्। त्यस कारण जनताको अभिमतलाई राजनीति गर्नु छ भने लट्याउनु हुँदैन। मेरो भनाइ त्यो हो। प्रचण्डले के माफी माग्यो? माफी त हामीले माग्नु परिरहेछ नि अझै प्रत्येक ठाउँमा। किन? जनताको आँगनमा तपाईँको कमान्डिङ फोर्स हामीले निभाएको हो। आज 2064 पछिको माओवादी मेरो आँगनमा पनि कहिलेकाहीँ आइपुग्छन्। हिम्मत छ भने हतियार लिएर धम्क्याउन आइज त म जस्तो पहिलाको पुरानो कमान्डरको अगाडि, तिम्रो बाउको अगाडि लास ओछ्याइदिन्छौँ हामी। हामी त त्यसरी क्रान्ति गरेर आएका छौँ। हामीलाई यो किसिमको बिहारी लोकतन्त्र गणतन्त्र जनवाद लाग्छन् भने त हामीलाई थाहा थिएन। आज बिहारी प्रजातन्त्रको यत्रो ठुलो दुहाई माग्ने मूल्यहरू लाज लाग्दैन। अनि आफैले बनाएको कानुनको बरखिलाफमा फौजदारी अभियोग लागेको मान्छेलाई टिकट दिने, उही म तपाईँले भन्छु अहिले होइन, यसको अन्य अर्थ नलागोस्। म पन्जाबको मुख्य भूमिमा गएँ,
त्यहाँ जाट भन्ने आदिवासी रहेछ जो थारूसँग सम्बन्धित छ। हेर्नुहोस् है, त्यो जाट भन्ने पन्जाबीको एउटा कम्युनिटी छ। त्यो कम्युनिटी अहिले होइन, आजभन्दा 50औं वर्ष अगाडि उहाँहरूको परम्परा के रहेछ भन्दाखेरि छोरीलाई अनिवार्य रूपमा तपाईँको यौन सम्बन्ध कायम गर्नुपर्ने बाउले त्यो परम्परा आजभन्दा 50 वर्षको अगाडि कुरा गर्दैछु। अङ्ग्रेज त्यतिखेर अङ्ग्रेज आएर तपाईँ दोस्रो अन्तिम लेफ्टिनेन्ट जनरल इस्ट इन्डिया कम्पनीको क्रिकहम भन्ने हो, भाइ हो, क्रिकम भन्ने थियो। क्रिकहम भन्ने सेकेन्ड डोयट लेफ्टिनेन्ट हो, दोस्रो द्वितीय लेफ्टिनेन्ट हो। पहिलो लेफ्टिनेन्ट आउँदाखेरि त्यो बेलामा तपाईँको जातको यो परम्परालाई तपाईँको अन्त्य गर्यो इस्ट इन्डिया कम्पनीले। त्यो मलाई लाग्छ कहाँबाट त्यो जातको परम्परा हाम्रो प्रतिनिधि सभामा नेतृत्व गर्नुभएका अग्रजमाथि आइपुग्यो। आफैले कानुन बनाउँछन्, 4 वर्ष क्लिन चिट लिनुपर्छ, अनि प्रतिनिधि सभा या कुनै पनि राज्य उसमा आउनुपर्छ, उहाँहरूको स्वतन्त्र अधिकार हो भनिएको छ। निर्वाचन आयोगको कानुनमा त्यही भनिएको छ, मुलुक ऐनमा त्यही उल्लेखित गरिएको छ, अनि संविधानमा त्यही उल्लेखित गरिएको छ। 131 भन्नु भएन धारा ख बमोजिम। हजुर। अनि आज तिनैले अफ्ताब आलम जस्ता, रेशम चौधरी जस्ता, अनि मिलन चक्रे जस्ता मान्छेले क्लिन चिट नपाएको व्यक्तिलाई मुद्दा त विचार दिन्छ नि, कानुन भाषामा त मुल्तवी भनिन्छ नि, मुल्तवीमा भएका व्यक्तिलाई टिकट दिन्छन्। हेर्नुहोस्, अनि जनताले के एक्सपेक्टेसन गर्छ? देश कसरी बन्छ? किन ऊ त विध्वंसै सिकेको छ, उसले कहिले पनि राम्रो कुरा त सिकेको छैन। अनि त्यसको भविष्यताको के एक्सपेक्टेसन? त्यस्ता नेता जितेर आएर फेरि गर्ने के त्यो अर्को पोल्ने फेरि त्यो त झन् मन्त्री बन्छ, भोलि पुलिस उसको हातमा हुन्छ, सिस्टम उसको हातमा हुन्छ। झन् धेरै अपराध गरे, जति अपराध गरे पनि आखिर माफ पाइहाल्दो रहेछ। सुध्रिन मौका हुन्छ, सुध्रिन मौका पाइन्छ। म अलिकति तपाईँले भनिदिन्छु, नेहरूले विगतको धेरै टाढा नजाउँ, विगतको इन्डियाको नेहरूको इतिहास पढ्दाखेरि नेहरूले कारबाहीमा जाउँ भन्दाखेरि महात्मा गान्धीले के भने होइन, आज यो अपराधी भयो, हाम्रै मुलुकको मान्छे हो, हाम्रै दाजुभाइ हो, यत्रो गोराले अपराध गर्दा हामीले एक्सनमा उट्रिन सकेनौँ भने हाम्रो परिवारको विरुद्धमा नजाउँ, तर ऊ सुध्रिन पाउँछ है। उसलाई सुध्रेर राजनीतिक समाजको अगाडि राम्रो मान्छे बनाउने काम तपाईँ र हाम्रो दायित्व हो भनेर तपाईँको महात्मा गान्धीले आफ्नो जीवनीमा लेख्नु भएको छ। हजुर। आज ज्ञानेन्द्र शाह सायद कुनै कालखण्डमा उनलाई गरून् नगरून् राम जाने, राम भरोसे आरोप त लगाइएको छ, तर उनीले गरेको भए अझै कत्लेआम गर्थे नि त, सक्थे नि चाहेर। तर आज उनलाई सुध्रिने मौका दिएको छ, उनलाई थप समाजमा राम्रो भूपू राजाको रूपमा उपस्थित हुनको लागि ठाउँ दिएको छ नेपाली जनताले भने यिनी पात्र पनि भोलि सुध्रिन सक्छन् भने नेपाली जनताले ठाउँ दिने ठाउँ छ, दिनुपर्छ। तर कानुनले उनलाई क्लिन चिट नदिउन्जेलसम्म अपराधी बेकरार गर्दा गर्दै नेपाली पार्टीले चाहिँ मेरो मान्छे ठिक हो अथवा उनले बनाएको कानुन बेठिक हो भन्नतिर लाग्यो कि लागेनन्। त्यस कारणले म भन्छु यो सबै हामीले विश्लेषण गरिराख्दाखेरि त्यो मिलन चक्रे भन्दा खतरनाक यिनी व्यक्ति हो, त्यो दीपक मनाङे भन्दा महागुण्डा नाइके यिनी मन्त्रीहरू हुन्। त्यो चोर भन्दा सामान्यतया गाउँघरमा आरोप लाउने चोर भन्दा महाचोर यिनी छन्। त्यसकारण म आजैदेखि भन्छौँ नो नट अगेन देम, तिनीहरूलाई फेरि पनि सट्टामा ल्याउने काम प्लिज नगर्नुहोस्, मेरो अनुरोध छ। म भन्छु प्रदेशमा जतिवटा प्रतिनिधि उठ्छन् त्यतिवटा स्वतन्त्रमा आउनुहोस्, केन्द्रीय उसमा सङ्घीयमा जतिवटा सांसद उठ्छन्, जतिवटा क्षेत्रमा उठ्छन् त्यति स्वतन्त्र तपाईँहरू पनि। पुरानो सत्ता र शक्तिमा रहेकालाई नो नट एगेन हो। हस् लान सर, त्यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपाल आमा। हजुर नमस्कार, धन्यवाद। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजनमा हामीसँग आक्रामक राजनीतिक विश्लेषक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय र देशको कुनै पनि परिवेशमा इतिहास, भूगोल र वर्तमानमा पोख्त एउटा सशक्त राजनीतिक योद्धा लानु चौधरी सर हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। खेती किसान चलिरहेछ है? चलिरहेछ, देखिहाल्नु भयो। के सपना बोकेर राजनीतिमा घुमिनु भएको थियो? आज कोदालो खन्दै हुनुहुन्थ्यो? होइन, यसमा मेरो पीडा छैन, किनभने विश्वका टप वन देशका राजनीतिज्ञहरूको मैले जीवन बहुत सिम्पली देखेको छु क्या। हजुर। र साँच्चै नै उहाँहरू कुनै कालखण्डमा देशले चलाउन जानुभयो, जिम्मेवारी वहन गर्नुभयो, तर आएर फेरि आफ्नो हाम्रो दिनचर्या थियो त्यसमा फर्केको देखेँ मैले। तर नेपालमा
चाहिँ यो जबरजस्ती पहिलाका ठुला ठालुलाई हामीले हरायौँ भनौँ न, हटायौँ, एक किसिमको क्रान्तिमा ल्यायौँ, बदनाम गराए पनि अहिले तर हामीले जसले गाइडलाइन गरेको थियो त्यो व्यक्ति आफू अर्को ठुलो ठालु, अर्को जिम्वाल, अर्को ज्ञानेन्द्र शाहको परिवार र राजा, छोटे राजा भनौँ न, यो स्थानमा देख्नेहरूदेखि चाहिँ अलिकति विरक्त लाग्छ है। यहाँ पनि खेती किसानमा देखियो, मलाई सहयोद्धा होला, मन्त्री पनि भइसकेको लोकेन्द्र विष्ट। हजुर हो, उनी पनि खेती किसानमा पोख्त भएर लागेको देखिन्छ, ड्रागन खेती गरिरहेछ उनले। हो, किन भन्दाखेरि उहाँको एउटा शब्द मलाई मनपर्छ, हामी राजनीति गर्न जाने भनेको देशलाई नभएको कुरा, आफ्नो दक्षता, आफ्नो क्षमता, आफ्नो अनुभूतिलाई देशलाई राम्रो ठाउँ पुर्याउनको लागि राजनीति गर्ने हो, न कि हाम्रो पेसा या पुस्तैनी पेसा बनाउने काम गर्ने होइन। यो राजनीतिक पेसाहरूसँग म पनि विरक्तिएको छु, मलाई नि त्यो दिक्क लाग्छ। हेर्नुहोस्, एउटा कुरो चाहिँ खुसी लाग्दो है तपाईँहरूलाई, कम्तीमा जनयुद्धको मेन नेतृत्वकर्ताहरू चाहिँ गलत बाटोमा लागे वा तपाईँको नवसामन्तवादको रूपमा उदाए। हजुर, तर त्यही बिचका योद्धाहरू तपाईँ भयो, लोकेन्द्र विष्ट भयो, धेरै यस्ता योद्धाहरू अङ्गभङ्ग भएकाहरू खेती किसानमा लागेर जुन कर्म गरेछन्, त्यहाँ पनि माओवादीले कोहीलाई त मान्छे बनाएछ भन्ने पनि लाग्दो अलिअलि। त्यो लाग्दैन। हेर्नुहोस्, किन भन्दाखेरि जनयुद्धबाट आएका केही नेताहरू आफ्नो आर्थिक सम्पन्नता होइन, देशको समृद्धि र आर्थिक सम्पन्नतिर लगे भए सायद हामी खुसी हुन्थ्यौँ, देशलाई लगेको भए। तर त्यतातिर लागेनन् कि उनीहरू आफ्नो पारिवारिक विरासत, विगतका तपाईँको विभिन्नलाई हामी गाली गलौज गर्थ्यौँ, तिनको दिनचर्यालाई क्रिटिसाइज गर्थ्यौँ। आज त्योभन्दा नवसमान्तवाद, पुँजीवादी, नवपुँजीवादीहरू भएर तपाईँको त्यही दुःख गरेका जनतालाई गाली गलौज गर्ने, पुलिस लगाइदिने, गलत मुद्दामा फसाउने अथवा त्यसलाई निरीह बनाउने जुन प्रवृत्ति रच्छन् सत्तामा गएर, त्योदेखि त हेर्नुहोस् थुकेर बरु मुखको ठुक सुक्छ, ती चाहिँ लजाउँदैनन् के, बेशर्मीहरूको जट्ठाहरू गठन गरेर बस्छन् के। अब यो तपाईँले बेशर्मीहरूको जट्ठाहरू जुन गठन गरेर बस्छन् भन्ने कुरा आउनुभयो, म अब मङ्सिर 4 को चुनावलाई लिएर के प्रश्न सोध्ने अनुमति चाहे। हजुर, हामीले अगाडि देखेका सरकारकै तपाईँको ब्ल्याकलिस्टमा परेका, एक किसिमले नेपाली जनताको ब्ल्याकलिस्टमा त स्वतः परेका, भ्रष्टाचारको मुद्दामा मुछिएका, हिरासतमा बसेका विजय गच्छदारलाई नेपाली काङ्ग्रेसले सिफारिस गरेछ। भोलि जितेर फेरि उहाँ मन्त्री बन्ने होला। मोहम्मद अफ्ताब आराम जिउँदै दर्जनौँ मान्छेलाई चाहिँ बलिरहेको इटाभट्टामा, 2 दर्जन पुग्न 2 दर्जन यहाँले नै भन्नु, इटाभट्टामा झोस्ने उनलाई रौतहटबाट सिफारिस गरिएको छ। त्यो पनि अब निर्विकल्प रेशम चौधरी, गणेश लामा लगायतका दीपक मनाङ्गीहरू पनि सिफारिसमा परेका छन्। यस्ता धेरै फौजदारी मुद्दा लागेकाहरू पनि उम्मेदवारी सिफारिसमा परेका छन्। नेपाली राजनीतिले दिएको यो परिचयलाई हो अलिकति नेपाली जनता पहिले मात्रै जानेछस् र थारू भनेर तपाईँहरूको मिडिया मेरो विरुद्ध कमेन्ट्सहरू आएकोहरू देख्छु म। कमेन्ट्स गर्नुभयो, राम्रो कुरा हो, कमेन्ट्स गर्न पाउने उहाँको अधिकार हो। तर तपाईँले यो प्रश्न गरिसकेपछि एउटा कुरा के जबरजस्त छ भन्दाखेरि नेपाली जनताले नेपालको संविधान र कानुन पढेछन् कि छैनन् भन्ने मलाई प्रश्न गर्न मन लाग्यो क्या। ठ्याक्कै तपाईँले यस्तो संवेदनशील प्रश्न गर्नुभयो म माथि। के छ भने संविधानमा कुनै पनि व्यक्ति हो, एउटा म दुईटै कुरा भनिदिन्छु, एउटा अदालतमा अभियोग साबित नभएको व्यक्तिलाई आरोप लाउन या दोषी ठहर गरिँदैन भनेको छ। काली कोटेहरूलाई म विभिन्न मिडिया बोलेको म सुन्छु, देख्छु। यति मात्र होइन, खोप कराई मन्त्री नबनुन्जेलसम्म निष्पक्ष कराउने आज मेरै नजिकै एक जिल्ला वारिपारी छौँ, कर्णालीले वारपार गरेको अग्रज मन्त्री हुनुभएको छ। म मन्त्रीजीलाई नै नामै कोड गरिदिन्छु, गोविन्द बन्दीजी, गोविन्द पोखरेलजी। उहाँ आज सफ्ट, म बोल्नुको कारण के हो भने उहाँ कतै त्यो ठाउँमा गइसकेपछि गर्न नसक्ने ठाउँ देखेर हो कि उनले जति कराउन मजा लाग्यो त्यसपछि गर्न नसकेर हो कि सफ्ट बोल्नुहुन्छ। म तपाईँले भन्छु, संविधानमा के उल्लेखित छ भन्दाखेरि कुनै पनि व्यक्ति अभियोग साबित या अभियोग दोषी करार गरेर जेल नेल खानेर 4 वर्ष चाहिँ उसको अभियोग साबित भएर क्लिन चिट पाएको, मतलब उहाँ दोषी हुनुहुन्थ्यो तर अब चाहिँ उहाँ 4 वर्ष बितिसक्यो, एउटा सामान्य नागरिक र राम्रो उसमा दिनचर्या बिताएको कारणले गर्दा निजलाई चाहिँ त्यसपछि राजनीतिक फिल्डमा उहाँको स्वैच्छिक अधिकार प्रयोग गर्न दिने भनेर संविधानमा एकदम उल्लेखित विषय छ। अब नेपाली जनताले चाहिँ यो कुरा चाहिँ मतलब याद छ कि छैन
जस्तो यहाँले भन्नुभयो मिलन चक्रे लगायत दीपक मनाङ्गे लगायत गणेश लामा लगायत भ्रष्टाचारमा मुछिएका तपाईँको विजय कुमार गच्छेदार लगायत 21 जना मान्छे मार्ने तपाईँको टिकापुर केसमा नक्ली केस भिराइएका नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी लगायत कुरा गर्नुहुन्छ भने के आधारमा तिनलाई टिकट दिन गर्यो? जस्तै दीपक मनाङको बारेमा अहिले कुरा गर्न सुहाउँदैन। फेरि किन सुहाउँदैन भने उनी माथि 8 चोटि जेल लगेको छ। 2 चोटि त म बसेको छु उनी सँगसँगै तपाईँको सदरखोर दिल्ली बजारमा 2टा केसमा हामी सँगसँगै भेट भएको छौँ। म माथि पनि नक्ली केस भिराउँदाखेरि त उनको चाहिँ 8 चोटि लग्यो र 8 केस भिराउँदाखेरि पटक गरेर पैसा कमाउने सेटिङमा उनलाई लगिसकेपछि उनले क्लिन चिट पाइसकेपछि लगट्टै उनको बारेमा पहिलोचोटि जो स्वतन्त्र उम्मेदवार भए त्यो बेला चाहिँ उहाँलाई 4 वर्ष काटेको अवधि थिएन। हेर्नुहोस् है, जबकि संविधानमा प्रत्यक्ष उल्लेखित छ कि निजले 4 वर्ष क्लिन चिट पाइसकेपछि अदालतले उनलाई दोषी करार गरेर पनि जेल नेल खानिसकेपछि उनले 4 वर्ष चाहिँ राजनीति गर्न पाउँदैनन् भनेर उल्लेखित थियो संविधानमा। तर दीपक मनाङ्गे गुण्डाले के गरे भने 2 वर्षमा उहाँ चाहिँ सांसद हुनुभयो। कानुन लागेन। अहिले अफ्ताब आलम 21 जना मान्छे जिउँदै भित्र हालेको गएर उहाँ थारूलाई फसाए यहाँका। त्यसमा त कृष्ण सिटौला गृहमन्त्री थिए नि, कृष्ण सिटौला जेल जानु पर्दैन। तर अफ्ताब आलम जेल छ। अफ्ताब आलम 21 जना मान्छे हालेको नाउँमा छन् तर उनलाई निर्विकल्प तपाईँको सिफारिस गर्छन् सांसदको लागि भनेपछि ल गोविन्द बन्दी लगायत अन्य कालीकोटेहरूले कालो कोट लगाएका नलायक न्यायाधीशहरूले अधिवक्ताहरू आफूलाई वरिष्ठतम भन्नेहरू आज ठडियाइराख्दाखेरि म तपाईँहरूसँग प्रश्न गर्छु लानु चौधरीले, त्यसो भए तिम्रो पढाइ नक्ली हो त? अथवा तिम्रो अध्ययन कानुन र संविधान या फौजदारी अभियोगको बारेमा पढ्न के नेपाली जनतालाई भरम फिजाउँदैछौ? पाउने होइन नि। अफ्ताब आलम मात्रै होइन, भ्रष्टाचार केस लागेका विजय कुमार गच्छेदार पनि त त्यो कानुन लाग्नुपर्छ। तर लागेन। आम पब्लिकले मलाई अभद्र व्यवहार गर्यो भन्दाखेरि तपाईँको जेल हाल्छन्। सामान्य व्यक्ति गयो भने ए मेरो घरमा चोरी भयो, यो मान्छे चोर हो भन्दा हजुर चोरको कानुन छैन भन्छ पुलिस मूल्यहरू। पुलिस नलायक भेजाहरू, स्वास्नी पाल्न नसक्ने मूल्यहरू यो शब्द जवाब दिन्छ एउटा सामान्य व्यक्तिलाई जसको एप्रोच हुँदैन तपाईँको चौकीमा है, कानुनै छैन भन्छ। तर त्यही व्यक्तिलाई 4 वर्ष 5 वर्ष अभियोग खानेका म पटक राजनीतिक उसमा दुनियाँ उसमा जेल गएको मान्छे मलाई थाहा छ कि एउटा सामान्य नागरिकले 4-5 वर्ष जेल खानेको छ। यो आफूलाई वरिष्ठ भन्नेहरू, आफूलाई अधिवक्ता भन्नेहरू, आफूलाई न्यायाधीश भन्नेहरू, के तिमीले मात्रै मूल्य कानुन पढेछौ? आमा बुवा पाल्नलाई, स्वास्नी पाल्नलाई हामी पढेका छैनौँ? यो कुरा अलिकति नेपाली जनताले अध्ययन गर्ने र घर घरमा म भन्छु नेपालको कानुन राख्ने गर। तपाईहरू पढ्न सक्नुहुन्न भने तपाईँको घरमा प्रत्येक नेपालीको घरमा प्रत्येक 5 देखि 6 वटा नानीहरू एसएलसी र अन्डर ग्रेजुएट +2 छन्। हेर्नुहोस्, तिनले त अध्ययन गरेर कानुन यो हो बा, यो हो बाजे, यो हो फलाने ढिस्काने भनेर भन्न सक्ने त एबिलिटी छ नि त। आफैले बनाएको संविधान, आफैले बनाएको कानुन बमोजिम आफै नचलेको देखियो नि त्यहाँ। हो, यही नचल्दा यहाँ प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 झले कैदमा बसेको हजुर कैद बसेको अवधिभर उम्मेदवार बन्न नपाउने उल्लेख स्पष्ट उल्लेख छ। निर्वाचन कानुनमा पनि यही उल्लेखित छ। हेर्नुहोस् है, तर यिनले आफै बनाएको कानुन आफै बलात्कार गरेकै गरेनन्। त्यस कारणले मैले पटक भनेको छु तपाईँहरूको मिडियाबाट, दे आर नट एक्चुअली पोलिटिसियन पर्सन, दे आर बिजनेस पर्सन अर क्राइम अफ बिजनेस पर्सन अर दे आर पोलिटिकल रेप अफ द पर्सन। भनाइको अर्थ उनीहरू रियालिटीमा उनी चाहिँ व्यावसायिक राजनीतिज्ञ होइनन्, यिनीहरू बलात्कारी हुन्। तर आर्ट कसको लिएछन्? पोलिटिक्सको एउटा पेसा बनाएर राजनीतिकको एउटा आड लिएर तपाईँको जनतालाई पटक यिनले भन्नुहुन्छ भने तपाईँको के हुन्छ? कानुन सजाय टोक्दाखेरि कुनै पनि अपराध मुनासिब दिमाग बोकेर अपराध गर्नलाई पनि दोषी ठहर गरिनेछ भनेर तपाईँको मूल्याङ्कनभित्र उल्लेखित छ। अब अपराध मानसिकताको मुनासिब भनेको दिमागमा आउने अपराध सहयोग गर्नेहरू अपराधी हुन् भने म भन्छु यी पात्र पनि अपराधी हुन्। किन भन्दाखेरि जनताको पक्षमा आफै कानुन बनाएर आफै बलात्कार गरेका छन्। जबकि निर्वाचन कानुनमा, मुलुकियनभित्र, संविधानभित्र तिनटै कानुनमा के छ भने कैद काटिराखेका व्यक्ति चाहिँ एउटा स्टेपको अदालत भनेको जिल्ला अदालतले मात्रै त्यो दोषी करार गर्यो भने तिनीहरूलाई चुनाव लड्ने अधिकार छैन। तर अफ्ताब आलमको विषयमा सर्वोच्च अदालत पुगेछ भनेको फाइनल कोर्ट अफ इन्क्वायरीमा गइसकेको छ। तर उनलाई के गरेछ भन्दाखेरि एकदमै कुनै बाधा अर्चना नदिकन नेपाली कांग्रेसले टिकट दियो।
अनि जेलमुक्त ललिता निवास बेच्ने बेलामा सिग्नेचर गरेको बकाइदा प्रमाण छ, विजय कुमार गच्छेदारले दिएको छ। पटक पटक अपराधी भएका क्लिन चिट नपाएका तपाईको मुल्तवी भन्छ कानुनी भाषामा, त्यो मुल्तवी भनेको जतिखेर पनि अपराध बेकरार गर्न सक्ने बोकेका बसेका गणेश लामाजी, मिलन चक्रे लगायत धेरै तपाईको गुण्डाहरूलाई कोटाबिन कोइरीले कोड गरेको छ, तर तिनीलाई दिएको छ। अब मानिलिनुस् एउटा सामान्य जनताले सामान्यतया झगडामा कैद काट्छ भने यी मूल्य देश बेचुवालाई कैद गर्नु पर्दैन? होइन, यिनीहरूलाई हामीले थोरै गुण्डा बनाएको हौ। यिनीहरूलाई त राज्यले सरकारले नेपालमा दुई कारणले गुण्डागर्दी चल्छ। एउटा चाहिँ ठेकदारले बनाउँछ, एउटा चाहिँ राजनीतिक दलले बनाउँछ, राजनीतिक व्यक्तिले बनाउँछ, एउटा साधारण व्यक्तिले गुण्डा, अर्को गुण्डा बनाउँछ जब त्यसलाई पुलिस प्रशासनले कोड गरिसकेपछि त्यो मान्छे सेक्युरको लागि सुरक्षित हुनको लागि गुण्डा बन्छ कि बन्दैन। जसरी दीपक मनाङ्गे र मेरो बिच तपाईको भने नि त्यो बेला पार्टीले चाहिँ इन्काउन्टर गरिदिनु, सिध्याइदिनु भनेर आदेश दिँदा मैले त्यो दिन उनको लाइफ डायरी जम्मै सोधेँ। उहाँले हार्दिकपूर्वक भाइ सुन भनेर उहाँले भन्नुभयो। मैले आफ्नो बन्दुक गोलीलाई डाउन गरेर उनको कसरी गुण्डा बने, उनको डन बनाउनुको कारण के थियो, पुलिसले कसरी बनायो, राजनीतिक नेताले कसरी बनायो, उनी आफैमा डन कसरी बने भनेर मैले उनको इतिहास लिइसकेपछि मैले उहाँसँग केही कुरा सम्झौता हतियार सम्झौता गरेर हिँडेको तपाईँहरूको मिडियामा त मैले भन्दाखेरि अब मानिलिनुहोस् यहाँ त गुण्डा जबरजस्ती बनाइन्छ। दीपक मनाङ्गेले भने जस्तै यहाँ गुण्डा जबरजस्ती बनाइन्छ। हेर्नुहोस्, कसैको नाम बेचिदिने, कसैले कुनै काण्डमा नक्ली काण्डमा पुस्ने, त्यसपछि गएर त्यसलाई काम को हुन्छ म तपाईँलाई भनिदिन्छु। यहाँ सिद्ध्याउनु पर्ने व्यक्तिहरू के माओवादी प्रचण्डले यो गल्ती गरे हो क्या? त्यो दिन प्रचण्डले के गल्ती गरेछ भन्दाखेरि प्रचण्डले गल्ती त्यहाँनिर गरेछ। त्यो दिन अधिवक्ता भन्नेहरूलाई जनसेनाको बिचमा राखेर या हामी जस्ता इमान्दार विगतका कमान्डरसँग राखेर इन्भेस्टिगेसन गरेर तिनको लेभलिङ सफाई गर्ने प्रक्रियामा चुकेको छ प्रचण्ड। अब दोस्रो भन्छु, दोस्रो प्रचण्ड त केमा चुके नि? नै, ऊ त राजनीति गर्न आएका 12 बुँदे सम्झौता पछि त झन् नै 12 बुँदे होइन, 12 बुँदेको साथी म पनि छु त्यहाँको। 12 बुँदे त इन्डियाले तँलाई चाहिँ हामी झुन्ड्याइदिन्छौँ यसरी आउनुपर्छ भने गिरिजाप्रसाद कोइराला तपाईँको बसेर सिआइएको चिफ बसेर अनि तपाईँको के भन्छ त्यो वामपन्थी नेता सीताराम येचुरी समाज बसेर त्यो गलत सम्झौता गरे। हेर्नुहोस् है, योभन्दा अगाडि एउटा सम्झौता के थियो भने राजतन्त्र र सेना सिद्ध्याएपछि यहाँ सबै कुरा सहज हुन्छ, त्यसपछि गणतन्त्रको परिकल्पना गरौँला भनेर उनीहरूलाई डिजाइन अन्तर्गत ल्याएको थियो। त्यसैमा हामी पनि यो कुरा नबुझिकन केही कमान्डरहरू हाम फाल्यौँ आफ्नो पेसा छोडेर। हेर्नुहोस् है, प्रचण्ड दोस्रो कुरामा कहाँ चुकिरहेछ, त्यो बेला सफाइ हुन्थ्यो। हेर्नुहोस्, त्यो बेलै सफाइ भइसक्थ्यो। प्रचण्ड अर्को कुरामा के चुक्यो भने ठेकदारलाई चाहिँ रङ र राइट छुट्याएन। प्रत्यक्ष गुण्डागर्दी गरेर ठेकापट्टा चलाउने या सरकारले उनलाई ठेकेदारी सर्टेन कोटेसनमा लगेर निर्माणको रूपमा प्रयोग गर्ने, यो दुईटा ठेकेदार को हुन् भनेर चिन्न सकेन अथवा जनसेना या सङ्गठनलाई यो भ्यू दिन सकेन, किन आपराधिक ग्याङका जम्मै ठेकेदारहरू माओवादीमा आए। तेस्रो प्रचण्ड कहाँनिर चुकेछ, 2064 को पछि 2/3 बहुमत आएपछि लगट्टै सबजनालाई सिस्टम ल्याउनको लागि जो भ्रष्टाचारमा मुछेका व्यक्ति थिए, जो देशलाई निकै घातक प्रक्रियामा अगाडि लगिराखेका थिए, ती व्यक्तिलाई चिनेर तुरुन्तै सिस्टममा ल्याउनु पर्ने थियो। त्यो ल्याउन सकेन, आफै रुमाल्यो। घरिघरि त्यो कहाँ नभएको जोगी, त्यो काहीँ नभएको जोगी मुले एउटा जाब जोगीसँग भिर्यो, पशुपतिको पुजारीसँग। काहीँ नभएको मुले आफू प्रधानमन्त्री भएपछि चलाउन सक्ने परमाधिपति एउटा राष्ट्रपति थियो, त्यतिखेर कार्यकारी तपाईँको सबै काम प्रधानमन्त्रीले गर्छ। काहीँ नभएको जाब एउटा रुकमानगढ कटवालजीले चलाइदियो। हेर्नुहोस्, गर्नुपर्ने कहाँ, चलाइदियो कहाँ। हेर्नुहोस्, त्यतिखेर प्रचण्ड तत्कालीन यो 3 कुरामा चुक्यो र प्रचण्डलाई घेराबन्दी गर्ने या नेकपा माओवादी केन्द्रलाई घेराबन्दी गर्नेहरू चाहिँ सहजता रूपले तपाईँको अगाडि बढाइदिए। अनि आज फेरि सकिएन, त्यो विगतका फौजदारी अभियोग लागेका, विगतका भ्रष्टाचारमा मुछेका मान्छेलाई चाहिँ टिकट दिनलाई सहजताको वातावरण नेकपा माओवादी केन्द्रले पनि खेलेको छ। यसमा दुई मत छैन। हेर्नुहोस्, दुई मत छैन। म भन्छु साँच्चै जनवाद मान्ने हो भने आजदेखि यी व्यक्तिको बारेमा चाहिँ तपाईँको अनुसन्धान गर्नु जरुरी छ। भले उहाँहरू बेकरार तपाईँको गर्नुभएको छैन, वारदातको घटनामा अहिले उहाँ संलग्न हुनुहुन्न, तर म भन्छु क्लिन चिट कसलाई दिने? क्लिन चिट अदालतले मात्रै दिएर पुग्दैन। लोकतन्त्रमा क्लिन चिट जनता आफ्नो अभिमत प्रयोग गरेर क्लिन चिट दिन सक्ने ठाउँ पनि राख्नुपर्छ। हेर्नुहोस्, आज त्यसै सन्दर्भमा देख्नु भएन, स्वतन्त्रमा उठ्ने बालेन्द्र शाहलाई यत्रो स्वागत गरे,
राजा आउँदा, राष्ट्रपति आउँदा, प्रधानमन्त्री आउँदा मान्छे अमिलो अनुहार बनाउँछ। निराशा भएर उपस्थित भएको ठाउँबाट तपाईँको जान्छ जनताहरू। हेर्नुहोस्, यहाँले इन्द्र जात्राको कुरा गर्नुभयो। लगभग इन्द्र जात्रा एउटा देखिहाल्नु। इन्द्र जात्रा मात्र यहाँले देखिहाल्नु भयो। त्यहाँ राष्ट्रपति चाहिँ यथार्थमा राष्ट्रपतिको स्थानमा नेपाली जनताले चाहिँ बालेन्द्र शाहलाई राखेको पो देखियो त। भनेपछि त्यो माहौलले जयकार त बालेन्द्र शाहको मात्रै गरेको सुन्यो। ठिकै छ त, उनलाई माया गर्ने व्यक्ति धेरै उपस्थित भएको हुनुपर्छ हैन। तर एउटा के हो भने म तपाईँलाई त्यहाँ त तपाईँको प्रधानमन्त्रीको पनि उपस्थिति थियो। नेपाली जनता र यहाँका शासकले एउटा कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा कुरा बुझ्नुपर्छ, नेपालमा यहाँ नेवारको सिस्टम हटाएको छैन, बुझ्नुभयो? खस राजाले एउटा सिस्टम नेवारले कहाँनिर राखेको छ अग्रस्थानमा, म तपाईँलाई भनिदिन्छु। यो कुरा धेरैजनाले संस्कृतिविदले मात्रै कुरालाई गर्छ, तपाईँ हामीले गर्न सक्दैन। तर मैले भनिदिन्छु, आज कतिवटा छन् कार्यकारी थाहा छ? काठमाडौँको ठाउँमा एउटा बालेन्द्र शाहजी स्थानीय सरकार प्रमुख, हजुर, कार्यकारी प्रधानमन्त्री, हजुर, त्यसपछि राष्ट्रपति। राष्ट्रपति यो तीनटा राज्यको कार्यकारी व्यक्तिभन्दा माथि को छ? यहाँले सोच्नु भएको छ कहिले? भर्खरको कन्या केटी कुमारी। तीनटा राष्ट्रिय अध्यक्षभन्दा माथि कुमारी छ, जो यहाँको नेवार परम्परालाई आफ्नो कार्यकारी स्थितिभन्दा माथि राखेर तपाईँको यहाँको जीवन्त राखिरहेछ। 4वटा कार्यकारी यो भएको देशमा, त्यसपछि एउटा लोकल लेभलमा गभर्नर भनौँ न, लोकल अफ हेड पर्सन बालेन्द्र शाह भएपछि नारा लाग्नु स्वाभाविक हो। दोस्रो नारा लाग्छ कार्यकारी प्रधानमन्त्रीमा, तेस्रो नारा लाग्छ तपाईँको राष्ट्रपतिमा, चौथो नारा जीवन्त राख्ने भनेको नेवार परम्पराको संस्कृतिलाई यथावत राखेको छ खस राजाले, जो कुमारी हो। यो देशको तीनटा परम्पराभन्दा माथि रहेको, राज्य सत्ताभन्दा माथि रहेको संस्कृति के हो? कुमारी परम्परा हो। कुमारी प्रथालाई सकेको छैन हो। त्यस कारणले तपाईँ हामीले अझै पनि संस्कृतिलाई, परम्परालाई, यहाँको इथनिसिटी जो थियो त्यसलाई अगाडि राखेको विषय छ। यो विषयले तपाईँ हामीले अझै निहाल्न सकिरहेको छैनौँ। अनि यहाँको कार्यकारी प्रधानमन्त्रीले तथानाम गर्ने सांस्कृतिक रूपले सेरेमोनियल मात्र कुमारी प्रथा र राष्ट्रपति हुनुको कारणले गर्दा पनि यस्ता अपराधीहरूले सामान्यतया एउटा कार्यकारी प्रधानमन्त्रीलाई हातमा लिएर, काबुमा लिएर जे पनि गर्ने भइहाल्नुहोस्। तर म भन्छु, यसै अन्तर्गत अदालतले मात्र क्लिन चिट दिएर पुग्दैन। अब चाहिँ जनताले क्लिन चिट दिने त स्वस्तिक चिन्ह लाएर हो नि। स्वस्तिक चिन्ह जनताले लगाइदिएपछि फेरि यो कुरालाई तपाईँ हामीले नकार्न सक्दैनौँ। जस्तै तपाईँको रेशम चौधरीको बारेमा पनि त्यही कुरा आयो। हेर्नुहोस् है,